नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 1272 जना संक्रमित, 2575 जना निको भए। सरकार विरुद्ध आन्दोलन गर्ने कांग्रेसको निर्णय, मंसिर 29 गते देशभर प्रदर्शन गर्ने सरकारले प्रतिपक्षीको विचारलाई निषेध गरेको आरोप। उदयपुरको कटारी स्थित सौर्य सिमेन्ट उद्योगको चुन ढुङ्गा खानीमा शक्तिशाली बम विस्फोट हुँदा 5 कामदार घाइते, 1 स्काई भेटर र 1 मोटरसाइकल ध्वस्त। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,56,69,70,000 नाघ्यो, 15,14,600 बढीको मृत्यु। र आगामी मंसिर 25 गते अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक बस्दै वार्षिक साधारण सभा सहित 23 भन्दा बढी एजेन्डा तय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1567 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1272 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,38,861 पुगेको मन्त्रालयले जनाएको छ। जयन्ती पुडा सैनिकको रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमणका कारण एकै दिन 16 जनाले ज्यान गुमाएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1567 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1272 जनामा संक्रमण पुष्टि भएको छ। 8031 जनाको पीसीआर विधिबाट गरिएको नमुना परीक्षणमा 1200 बढीमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,38,861 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1575 जना संक्रमण मुक्त भएसँगै हालसम्म कोरोना जित्नेको संख्या 2,21,847 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा संक्रमित निको हुने दर 92% भन्दा बढी छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 15,447 रहेको छ। नेपालमा हालसम्म 17,71,950 जनाको पीसीआर परीक्षण भएको छ। हाल क्वारेन्टिनमा 537 रहेको मन्त्रालयले जनाएको छ। विश्वमा कोरोना संक्रमितको संख्या 6,56,50,000 नाघेको छ। यो समाचार तयार पार्दासम्म 15,14,000 बढीले ज्यान गुमाएका छन्। 4,54,81,000 बढीले कोरोना जितेका छन्। संक्रमित मध्ये 1,86,54,000 बढीमा सक्रिय संक्रमण छ। उनीहरू मध्ये 1,06,000 को स्वास्थ्य अवस्था गम्भीर छ। कोरोना संक्रमितको संख्याका आधारमा अमेरिकामा 1,45,35,000 बढीमा संक्रमण पुष्टि भएको छ। 2,82,800 बढीले ज्यान गुमाएका छन्। दोस्रो स्थानमा रहेको भारतमा 95,71,700 बढीमा संक्रमण देखिएको छ। संक्रमित देशको सूचीमा नेपाल अहिले 38औं स्थानमा छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडा सैनी, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री गेवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको हो। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको बताउनुभयो। नेपालले जुन उचाइबाट सीमा समस्याको कुरा राख्न पर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेन्डा बनाएर राखिएको प्रश्न पार्नुभयो। यसबाट नेपाल र भारतबीच रहेका सीमा विवाद लगायतका सबै विषयमा छलफल हुने बाटो खुल्ला भएको पनि मन्त्री गेवालीले बताउनुभयो।
व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको बताउनुभयो। त्यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री गेवालीले बताउनुभयो। दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री गेवालीले बताउनुभयो। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकिएको पनि मन्त्री गेवालीले बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समाजसेवी सपना रोका मगरलाई भेटेर बधाई दिनुभएको छ। आज अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना रोका मगरसँग भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलाको सूचीमा परेकोमा बधाई दिनुभएको हो। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाजसेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा गर्नुभयो। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले बेवारिसे व्यक्तिहरू र बेवारिसे भएका लासको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो। सकेसम्म यो बेवारिसहरूको उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त चाहन्छ, किनकि बेवारिसे त्यो खाते सडक छाप यस्तै प्रयोग गर्छ नि त सडकमा बस्ने मान्छे। त्यो नाम मैले पनि पाएर बसेँ कि हिजोको समयमा। त्यो नाम पाएर बस्ने रहर कसैलाई पनि हुँदैन। तपाईँलाई राम्रो लाउनु मन लाग्छ, नयाँ नयाँ ठाउँ घुम्नु मन लाग्छ, गाडी चढेर हिँड्नु मन लाग्छ, त्यो सडकमा बस्ने मान्छेलाई नि त्यस्तै मन लाग्छ नि। तर उनीहरूसँग छैन, तपाईँहरूसँग छ, यही फरक त हो नि। त्यही कारणले गर्दा उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त बारम्बार भनिरहेको थियो। विगत 6-7 वर्षदेखि नै भन्दै आएको छ राज्य सरकारलाई व्यवस्थापन गरिदिनु होला भनेर। त्यो बेवारिसे सबहरूदेखि लिने क्रममा अब एउटा घाटहरू हुन्छ, घाटदेखि लिएर यो बेवारिसे सब व्यवस्थापन गर्नेमा अलिकति सहजीकरण त्यस्तोहरू गरिदियो भने चाहिँ पक्कै पनि हुन्छ। अब अहिलेसम्म चाहिँ कसैले पनि यसरी भेट्न बोलाउनु भएको थिएन, कुराकानी गर्न बोलाउनु भएको थिएन। समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे लास व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको पनि बताउनुभयो। सरकारको साथ समर्थन सहयोग चाहियो भने त्यति बेला मैले सम्झिनु होला है, हामी तपाईँहरूसँग हुन्छौँ। मैले दुईटा विषय भने, तपाईँले समाजका निम्ति राम्रो काम गर्दाखेरि सरकारको साथ चाहियो भने पनि सरकारलाई सम्झिनु होला। दोस्रो, तपाईँले आफ्नो व्यक्तित्व निर्माणको लागि होइन पनि सरकारको साथ चाहिन्छ नि कहिलेकाहीँ, त्यस्तो पर्यो भने पनि सरकारलाई सम्झिनु होला। दोस्रो त्यो कुरा। तेस्रो कुरो, सरकारको तर्फबाट तपाईँसँग एउटा अपेक्षा पनि म गर्छु। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा पारेको छ। यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्रै नभई संसारभर भइरहेको छ। नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली बहुमतबाट भाग्न नमिल्ने बताउनु भएको छ। थापाथली क्याम्पसमा नेकपाका दाहाल नेपाल पक्षको विद्यार्थी भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै साक्यले ओलीले सहमतिमा आउनुपर्ने या बहुमतको निर्णय स्वीकार गर्नुपर्ने बताउनु भएको हो। साक्यले प्रधानमन्त्री ओली अब बहुमतबाट कसै गरी भाग्न नमिल्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सक्रियता पनि अस्वाभाविक रहेको भन्दै उहाँले पार्टीभित्र चलखेल गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्रको बहसले नै पार्टीलाई एक ढिक्का बनाउने निष्कर्ष निस्किने विश्वास पनि व्यक्त गर्नुभएको छ। एउटा निष्कर्ष अब कसरी एक ढिक्का बनाएर पार्टीलाई एक ढिक्का बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यो भन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ नि म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भेलामा नेकपा नेत्री रामकुमारी झाँक्रीले पार्टीमा विद्रोह सुरु भएको बताउनुभयो। उहाँले सचिवालयमा साझा प्रस्ताव आउने सम्भावना पनि कम रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेकपाका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले नेतृत्वका कारण आम नागरिकमा पार्टी प्रतिको धारणा नकारात्मक बनेको बताउनुभयो। न्यौपानेले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेका काम र पार्टी दस्तावेज समाजवाद उन्मुख नभएको उल्लेख गर्नुभयो। को कुरा गर्दै गर्दा निरपेक्ष यही अवस्थाको एकताको कुरा होइन, हामी रूपान्तरण सहितको एकताको पक्षमा छौँ र अनेरासहरू हाम्रो पार्टी, हामी त्यसका सदस्यहरू, हामी पार्टीको एकता रूपान्तरण सहितको एकताको पक्षमा छौँ। यो रूपान्तरण कहाँबाट हुनेछ भने जब कमिटी प्रणालीमा गइनेछ, विभिन्न विषयहरूमा छलफल हुनेछ, छलफलबाट आएका निष्कर्षकै आधारमा हामी अगाडि बढ्नेछौँ। अब सरकारमा जानका निम्ति मर्यादित गर्ने हो, मन्त्रालय पनि त्यो सानोबाट 3 महिनापछि अलिकति ठुलोमा जाने हो, त्यो ठुलोबाट अर्को अलिकति ठुलोमा जाने हो। यस्तै मात्रै हो भने अब पार्टी किन फुट्नु पर्छ? त्यो पनि जरुरी छैन। पार्टी फुट्नु पनि जरुरी भएन त, किनभने चुनाव मात्रै हो होइन, पदै मात्रै हो, त्यहाँबाट सीमित मान्छेहरूको चाहिँ लाभ मात्रै हो भने त एकै ठाउँ बसेपछि सहिलो हुन्थ्यो नि त्यो त। न्यौपानेले शीर्ष नेतृत्वको अन्धभक्त वा अन्धो विरोधले पार्टीलाई नै हानि पुर्याउने तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध आन्दोलन गर्ने भएको छ। आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले आगामी 29 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो। तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडको भत्सना गर्दै कांग्रेसले सरकार विपक्षीको विचारलाई निषेध गर्ने दमनकारी रवैयाका साथ अघि बढेको आरोप लगाएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सशक्त रूपमा सरकारी रवैयाको प्रतिवाद गर्ने भएको छ। शुक्रबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडको भत्सना गरिएको छ। बैठकमा सहभागी पदाधिकारी सदस्यले सरकार प्रतिपक्षीको विचारलाई निषेध गर्ने गरी अघि बढेको आरोप लगाएका छन्। बैठकमा बोल्ने नेताहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै त्यसको पछिल्लो उदाहरण तनहु घटना भएको बताएका छन्। बैठकमा कोरोना भाइरसको महामारी चलेको यो अवस्थामा सरकारले प्रभावकारी कदम चाल्न नसकेको निष्कर्ष निकाल्दै देशव्यापी प्रदर्शन गर्ने निर्णय भएको छ। तनहु घटनाका साथै कोभिड-19 कोरोना भाइरस रोकथाम तथा उपचारको अव्यवस्थापन र भ्रष्टाचारका घटना बढेको भन्दै खबरदारी गर्न आगामी मङ्सिर 29 गते 77 वटै जिल्लामा प्रदर्शन गर्ने कांग्रेसले जनाएको छ। गाउँ गाउँमा जिल्लामा घरकै आएका थिए, यसले अहिले पराकाष्ठा लियो जबकि मलाई थाहा त्यसकारण चाहिँ नि अब योभन्दा बढी हामीले सहन सकिन्न होइन, किनभने देश हेर्दै चाहिँ नि प्रतिगमनतिर सर्वसत्तावादतिर लान खोजिया छ। हामी त्यसलाई रोक्ने कांग्रेसको कर्तव्य हो। त्यसो भएर अब हामी चाहिँ नि एकपटक सरकारलाई सचेत गराउन एक दिने विरोध कार्यक्रम राख्छौँ। नेता पौडेलले तनहु घटनाले आफू अझै स्वस्थ हुन नसकेको पनि बताएका छन्। हाम्रो बीचका आन्तरिक समस्याहरूलाई अब यहाँ धेरै टुङ्ग्याउने सहमतिमा टुङ्ग्याएर अनि अर्को बैठकमा सबै समस्या टुङ्ग्याएर हाम्रो अधिवेशनको कार्यतालिकाको बारेमा पनि छलफल गर्छौँ र अनि हामी चाहिँ एउटा चाहिँ सशक्त आन्दोलन सशक्त विरोध कार्यक्रमलाई फेरि अगाडि बढाउँ। कांग्रेस बैठकले संघीय संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। जटिलता र चुनौतीपूर्ण अवस्थामा सरकार आफ्नै दलको द्वन्द्वमा अल्मलिएको भन्दै कांग्रेसले जनजीविकाका मुद्दाहरू उठाउने थलो संसदको अधिवेशन छिटै बोलाउन पर्नेमा जोड दिएको छ। त्यस्तै पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा पार्टीको आन्तरिक विषयमा 27 केन्द्रीय सदस्यले उठाएको मुद्दाबारे छिटो सहमति खोज्ने समझदारी पनि भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको आरोप लागिरहेका बेला शुक्रबारको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले सरकारका गलत कामको प्रतिवाद गर्न सशक्त भएर लाग्ने निर्णय गरेको हो। राजतन्त्रको माग गर्दै राष्ट्रिय
प्रजातन्त्र पार्टीले आज हेटौँडामा मोटरसाइकल र्याली निकालेको छ। राप्रपा मकवानपुरको पार्टी कार्यालयबाट सुरु भएको र्यालीले हेटौँडाको कान्तिलोक पथ, पारिजात पथ, मेन रोड, बस पार्क, बुद्ध चोक, सीमा चोक लगायतका क्षेत्र परिक्रमा गरेको थियो। कार्यक्रममा सहभागीले राजतन्त्र कायम गर, गणतन्त्र खारेज गर, संघीयता खारेज गर, भ्रष्टाचार अन्त्य गर जस्ता नारा लगाएका थिए। र्यालीपछि सीमा चोकमा भएको कोण सभामा बोल्दै राप्रपाका केन्द्रीय सदस्यहरू मधु अधिकारी, राजाराम बर्तौला, नवराज विष्ट, जिल्ला अध्यक्ष रामहरि नेउपाने लगायतले वर्तमान सरकार जनताको हितमा भन्दा कुर्सीमोह र भ्रष्टाचारमा डुबेको बताएका थिए। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले आज काठमाडौँमा एक कार्यक्रम गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका सदस्य श्यामकुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताउनुभयो। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्राधान्याध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण पेशामा आउन भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% बढी तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताउनुभयो। त्यस्तै आयोगका आमन्त्रित सदस्य बाबुराम थापाले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाइनुपर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताउनु भएको छ। निजी विद्यालयले लिने शुल्क, शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने, नाफारहित हुनुपर्ने र 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नुपर्ने कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोग वा समितिहरू बन्या छन्, 2वटा समिति, 6वटा आयोग बन्या छन्। त्यो सबैको प्रतिवेदन सार्वजनिक भएको छ, पब्लिक डिबेटमा आएको छ। अब यो गणतन्त्रमा त सार्वभौम त नेपाली जनता हो। यसमा त फेरि संविधानमा मौलिक हक अन्तर्गत सूचनाको हक पनि दिएको छ। रिसर्च ओरिएन्टेसन कसरी बढाउन सकिन्छ भन्ने कुरा छ र शिक्षा भनेको औपचारिक रूपले मात्रै हुने होइन, अनौपचारिक रूपबाट पनि शिक्षालाई सञ्चालन गर्न सकिन्छ, त्यसलाई मजबुतीकरण गर्न सकिन्छ भन्ने कुरा विशेष गरी एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई समेत मध्यनजर गरेर यी कुराहरू त्यहाँ हामीले समावेश गर्छौँ। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो, तर यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयमा सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभयो। सरकार पनि बानी लाग्यो, अरू सबै बानी लागिसक्यो। सिक्ने भनेको एउटा चाहिँ अपरचट शिक्षा भन्छ, आकस्मिक सिकाइ। आकस्मिक सिकाइलाई पाठमा कसरी जोड्ने त्यो कला अब जान्नुपर्छ। दोस्रो कुरो पनि अरीतिक ढङ्गबाट सिक्छ, त्यो भनेको के हो भनेदेखि अनुभवबाट सिक्छ। कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ। प्राइम समाचारमा एकैछिन विश्रामपछि उदयपुरको कटारी स्थित सौर्य सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा शक्तिशाली बम विस्फोट, 5 कामदार घाइते, 1 एक्सकाभेटर र 1 मोटरसाइकल ध्वस्त। म्याग्दी सदरमुकाम बेनीको बस पार्क सञ्चालनमा, सडकमै यात्रुवाहक सवारी साधन पार्किङ गर्नुपर्ने समस्या हट्यो। र विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,56,69,60,000 नाग्यो, 15,14,600 बढीको मृत्यु। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उदयपुरको कटारी स्थित सौर्य सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा गैराती शक्तिशाली बम विस्फोट भएको छ। अज्ञात समूहले सौर्य सिमेन्ट उद्योगको चुनढुङ्गा खानीमा 4वटा शक्तिशाली बम विस्फोट गराएको हो। बम विस्फोटले उछिटिएको ढुङ्गा लागेर 5 जना खानीमा काम गर्ने मजदुर सामान्य घाइते भएका छन्। बम विस्फोटले उछिटिएको ढुङ्गा लागेर दुर्गाबहादुर तामाङ, विष्णुबहादुर मगर, शिवशङ्कर मोक्तान,
शङ्कर मोक्तान र नवीन मगर घाइते भएका छन्। घाइतेहरूको कटारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै बम विस्फोटले एउटा एक्सकाभेटर र एक मोटरसाइकलमा क्षति पुगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी भीमबहादुर दाहालका अनुसार 4वटा बम विस्फोट भएको सूचना प्राप्त भएको बताइएको छ। अहिलेसम्म बम विस्फोटको जिम्मा कसैले पनि लिएको छैन। यसअघि पनि सौर्य सिमेन्टको ट्याङ्कर र एक्सकाभेटरमा अज्ञात समूहले आगजनी गरेको थियो। संयुक्त राष्ट्रसङ्घको लागू औषध सम्बन्धी नियोगले गाँजालाई खतरनाक लागू औषधको सूचीबाट हटाएको छ। विश्व स्वास्थ्य संगठनले गाँजालाई खतरनाक लागू औषधको सूचीबाट हटाउन सिफारिस गरेसँगै मतदानको आधारमा नियोगले गाँजालाई औषधिजन्य वनस्पतिको सूचीमा राखेको छ। राष्ट्रसङ्घबाट गाँजाको प्रतिबन्ध हटेसँगै नेपालमा यसको असर कस्तो पर्छ त? पुष्कर खतिवडाको रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको लागू औषध सम्बन्धी नियोगले गाँजा र गाँजाबाट बन्ने वस्तुलाई खतरनाक लागू पदार्थको सूचीबाट हटाएको छ। विश्व स्वास्थ्य संगठनको सिफारिसपछि राष्ट्रसङ्घले गाँजालाई प्राणघातक लागू औषधको सूचीबाट हटाउँदै औषधिजन्य प्रयोजन र उपचारमा प्रयोग गर्न सम्बन्धित देशहरूका लागि बाटो खुल्ला गरेको छ। भियनामा सम्पन्न नियोगको वार्षिक सम्मेलनमा 27 देशले समर्थन जनाएका थिए भने 25 देश विपक्षमा थिए। सो प्रस्तावमा नेपाल लगायत अमेरिका, बेलायत, दक्षिण अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, फ्रान्स, इटाली, जर्मनी, भारतले पक्षमा मतदान गरे भने जापान, इराक, ब्राजिल, चीन, रुस, पाकिस्तान लगायतले विपक्षमा मतदान गरेका थिए। मतदानमा युक्रेन उपस्थित थिएन। गाँजामाथिको प्रतिबन्ध हटाउन नेपालमा प्रतिनिधि सभा सदस्य विरोध खतिवडाले पहिलो पटक आवाज उठाएका थिए। राष्ट्रसङ्घले प्रतिबन्ध हटाएसँगै खतिवडाले यस कदमको खुलेर प्रशंसा गरेका छन्। मैले यसलाई पोजिटिभ नै लिएको छु र यो त म त हामी माग गर्दै आएको विषय हो। यो र पार्लियामेन्टमा पनि एउटा संसदको नाताले मैले यो कुरो उठाइरहेको थिएँ। त्यसपछि केही साथीहरूले प्राइभेट बिल पनि ल्याउनु भयो र अन्य यसका अभियन्ताहरू योभन्दा पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यो प्रतिबन्ध लागू औषध भनेरलाई प्रतिबन्ध लगाउनै नपर्ने चिज यो स्वागत योग्य छ। त्यसकारणले अब नेपाल सरकारलाई पनि चाहियो, नेपालले पनि यसमा खोल्न पर्नेमा मतदान गर्यो र त्यहाँको प्रतिनिधि राजदूतले नेपालको प्रतिनिधित्व गरेर यसलाई खोल्न पर्छ भनेपछि अब यसमा के देखियो भन्दा सरकार पनि अब यसमा पोजिटिभ छ भन्ने देखेको हुनाले म आउँदो संसदबाट चाहिँ यो हिजो प्रतिबन्ध लाग्नको लागि बनेको कानुन अब यसलाई फुकुवा गर्नलाई चाहिँ नि त्यो संशोधन गर्ने कुरो चाहिँ बिल चाहिँ आउँदो संसदमा नै पारित हुन्छ भन्ने मैले आश गरेको छु। यता राष्ट्रसङ्घीय लागू औषध सम्बन्धी आयोगले सन् 1961 महासन्धिको अनुसूची 4 मा रहेको गाँजालाई अनुसूची 1 मा छुट्टै राख्ने गरी संशोधन मात्र गरेको भन्दै गाँजालाई वैधानिक प्राप्त नभएको तर्क गर्छन् लागू औषधको विषयमा जानकार पूर्व डिआइजी हेमन्त मल्ल। 25-27 मा भोटिङ भयो र भोटिङ हुँदाखेरि जसले के भन्छ हट्नुपर्छ भनेका छन् उनीहरूले पनि रिजर्भेसन साथ हट्नुपर्छ भनेका छन्। नम्बर 1 कुरा र युएनले जुन गरेको छ, युएनले के गरेको छ भनेपछि तपाईँको सेड्युल 4 बाट हटाएर सेड्युल 1 बाट नहट्ने गरी हटाएको हो। सेड्युल 4 बाट हटाएको मात्रै तर 1 बाट हटाएको छैन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भनेपछि कम्प्लिटली ओपन गरेको होइन हैन। यो नियन्त्रित जुन थियो पहिला जुन कडा किसिमको त्यसलाई 1 नम्बरमा झारेपछि पनि तपाईँको जुन नियन्त्रण जुन छ नियन्त्रण पनि अहिले कन्टिन्यू हुन्छ जस्तो लागिरहेछ मलाई। र सबै कुरा के छ भनेपछि अहिले पनि हामीले बुझ्नुपर्ने रिजर्भेसन के छ र युएनले भोलिको दिन यसको बारेमा कसरी अगाडि लिएर आउँछ त्यो कुरा नबुझी भन्न सकिन्न। जुन हाम्रो यहाँ एउटा सोच डेभलप भएको छ नि यो सबै ओपन भयो खुला भयो भन्ने जुन छ नि त्यो कुरा हो जस्तो मलाई लाग्दैन। सन् 1961 देखि खेती गर्न, ओसार पोसार र सेवन गर्न प्रतिबन्ध लगाइएको गाँजालाई करिब 59 वर्षसम्म उपचारमा प्रयोग गर्न समेत कडा प्रतिबन्ध लगाइएको थियो। पूर्व डिआइजी हेमन्त मल्ल अझै पनि गाँजा प्रतिबन्धित हुनुपर्नेमा जोड दिन्छन्। उनका अनुसार गाँजाले स्वास्थ्य, समाज र आर्थिक पक्षमा समेत हानि पार्दछ। नियन्त्रित रूपमा प्रयोग गरेपछि औषधि हुने भयो। तपाईँले नियन्त्रित रूपमा प्रयोग गरेन भनेपछि यसले स्वास्थ्यमा पनि खराब गर्छ, यसले समाजले पनि खराब गर्छ हैन। र यसले के हुन्छ भने तपाईँको अर्थव्यवस्थादेखि लिएर हरेक कुरामा चाहिँ यसले असर गर्छ। गाँजा प्रतिबन्धित गर्नुपर्ने हेमन्त मल्लको तर्कसँग सहमत छैनन् सांसद खतिवडा। उनी नेपाली समाजमा पुर्खौँदेखि तरकारी, औषधि लगायतका महत्त्वपूर्ण काममा गाँजा प्रयोग हुँदै आएकोमा वैधानिक ढङ्गले खेती गरे किसानहरूको समेत आय आर्जन बढ्ने तर्क गर्छन्। यो औषधिजन्य पदार्थ भएको हुनाले यसलाई औषधिजन्य रूपबाट प्रयोग गर्नको लागि आयुर्वेदिक हिसाबले पनि
हाम्रा वैधखानाको हिसाबले पनि हाम्रा पुर्खाका अनुभवको आधारले पनि गाई वस्तु मान्छे बिरामी हुँदा अनेकौँ चिजमा यसलाई प्रयोग गर्ने गरिएको थियो। यो ठेलामा राखेर आलु प्याज बेचे जस्तो ठेलामा लिनुहोस् गाँजा लिनुहोस् भन्दै बेच्ने ढङ्गबाट चाहिँ मान्छेले गलत ढङ्गले व्याख्या गरेका छन्। त्यो होइन। हामीले यसलाई नियमन निगरानी गर्ने, सरकारको नियन्त्रण गर्ने, तोकिएका जिल्लाहरूमा खेती गर्ने, सुरुवातमा प्रयोग गर्न गाह्रो छ भने 5-6 जिल्लाबाट सुरु गर्ने, 5-6 जिल्लाका 10-20 गाउँबाट सुरु गर्ने, यो ढङ्गबाट चाहिँ हामीले चाहिँ गर्दै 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 लगेर नेपाली किसानको राम्रो आम्दानीको स्रोत यसलाई बनायौँ भने यो जीडीपी पनि बढ्छ, किसानहरूको हातमा पैसा पनि हुन्छ, हामीले समृद्ध नेपाल बनाउने भने त्यसको सपना पनि साकार हुन्छ, यो लाखौँ किसानको हातमा पैसा पुग्छ। नेपालमा गाँजाको वैधानिक खपत ताका हिप्पीहरू नेपाल आउने गर्दथे। यसैबीच अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागु औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजामाथि प्रतिबन्ध लगायो। ऐन आएपछि नेपालमा गाँजाले विदेशी मुद्रा तान्न छोड्यो। तर यसपटक राष्ट्रसङ्घले प्रतिबन्ध फुकुवा गरेसँगै गाँजाको वैधानिकताबारे बहस फेरि चुलिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। म्याग्दीको सदरमुकाम बेनीमा नयाँ बस पार्क सञ्चालन भएको छ। बस पार्क सञ्चालन भएपछि सडकमा सवारी पार्किङ हुन छोडेको छ। व्यवस्थित बस पार्क भएसँगै दुर्घटनाको जोखिम न्यूनीकरणका साथै बजारभित्र आवत जावत व्यवस्थित भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनीदेखि बागलुङ र म्याग्दीको पश्चिमी क्षेत्रमा चल्ने सवारी साधन पार्किङका लागि उद्योग वाणिज्य संघले 15 वर्ष अघि म्याग्दी नदीको किनारमा निर्माण गरेको बहुउद्देश्य मैदानमा बेनी नगरपालिकाले बस पार्क सञ्चालन गरेको हो। प्रयोगविहीन अवस्थामा रहेको मैदानलाई मर्मत, घेराबार र पूर्वाधार तयार गर्नुका साथै प्रहरीसँग समन्वय गरी सञ्चालन गरिएको बस पार्कबाट बेनी दरुवाङ, बेनी पाखापानी, बेनी बरङ्जा, बेनी बागलुङ लगायत म्याग्दीको पश्चिमी क्षेत्रमा चल्ने बस, जीप र ट्याक्सी छुट्न थालेका छन्। छलफल पश्चात त्यसको पूर्वाधार निर्माण गर्न नगरपालिकाले एउटा ग्राउन्ड समाउने अनि सडक के बत्तीहरूको व्यवस्थापन गर्ने, सीसीटीभी व्यवस्थापन गर्ने सम्पूर्ण कामहरू नगरपालिकाले सम्पन्न गरिसक्यो। तत्पश्चात चाहिँ यो ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरी अनि र चाहिँ व्यवसायीहरूसँग एउटा पछिल्लो चाहिँ चरणमा हामी बैठक बस्यौँ हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा। त्यसपछि चाहिँ हिजोको मितिदेखि नै त्यसलाई सञ्चालन गर्ने गरी हामीले निर्णय पनि गऱ्यौँ र हिजोदेखि नै साना ठुला सबै भेहिकलहरू यो बहुउद्देश्य मैदानबाट बस पार्कको रूपमा नै सञ्चालन भएको छन्। अब काउन्टरहरू व्यवस्थापन गर्ने काम भइरहेको छ। बस पार्क सञ्चालन भएपछि सडकमै यात्रुवाहक सवारी साधन पार्किङ गर्नुपर्ने समस्या हटेको छ। यसअघि बेनी नगरपालिकाको कार्यालय अगाडि हाडी भिड, बेनी सामुदायिक मावि र बजारका सडकमा अव्यवस्थित रूपमा पार्किङ गर्दा दुर्घटनाको जोखिम थियो। बस पार्क सञ्चालन भएपछि बजारलाई व्यवस्थित र दुर्घटना न्यूनीकरणका लागि सहयोग पुगेको छ। व्यवस्थापन राम्रो भएको थिएन। गाडीहरू चाहिँ सामुदायिक विद्यालय अगाडि, चोकमा, पसल अगाडि र बाटोमा न्यू रोडतिर बाटोघाटो जहाँसुकै गाडीहरू अवस्थित रूपमा थिए। यसले गर्दा सबै गाडीहरू व्यवस्थित रूपमा र सबैले समान रूपमा चल्न पाउने अवसर पाएको छ। खुसी लाग्यो। पारलाई एकदम धुलो उडिरहेछ होइन, यसलाई त्यो अलिक पेलेर एकदम जमाइदिने के सकेसम्म त पिच गरेर राम्रो त्यो नै सम्भव भएन भने एकदम त्यो पेल्ने कि बढी धुलोले मान्छेलाई असर दिन बिहा काउन्टरमा बस्नु त बिहान र बेलुकीसम्म बस्नु पऱ्यो। त्यसलाई त्यो धुलोको निवारणलाई कि पानी छर्किने, पानीको उपलब्ध हुनु पऱ्यो, पानी छर्किराख्ने र अर्को कुरा अनि के भने अब बस पाएर यहाँ आइसक्यो भने बस ट्याक्सी आयो भने कुनै पनि साधनहरू चोकबाट नथाप्ने के मान्छे सब गाडी यहाँ राख्ने, मान्छे आउँछ ट्याक्सीमा जानु मन लाउँछ ट्याक्सीमा जान्छ, बसमा जानु मन लाउँछ बसमा जान्छ, जिपमा जानु मन लाउँछ जिपमा जान्छ। विक्रमसम्म 2062 मा उद्योग वाणिज्य संघको अगुवाईमा म्याग्दी नदी किनारको पाखो र बगरलाई सम्माएर मैदान बनाइएको थियो। करिब 200 मिटर लम्बाई र 50 मिटर चौडाई भएको मैदानमा 100 वटा सवारी साधन पार्किङ गर्न सक्ने क्षमता रहेको छ। मैदानलाई ग्राभेल गरेर सम्माउनका साथै खानेपानी, सार्वजनिक शौचालय, 2 ठाउँमा सीसीटीभी क्यामेरा र बत्ती जडान गरिएको छ। यातायात व्यवसायीका टिकट काउन्टरलाई नयाँ बस पार्कमा सारिएको छ। अहिले बेनी नगरपालिकाले विशेष गरेर पश्चिम जाने गाडीहरूलाई त्यो जिप पार्क चाहिँ यता स्थानान्तरण गरेको छ। हिजोबाट सञ्चालन भएको छ। त्यो व्यवस्थित गर्न थोरै अझ बाँकी छ, हामीले व्यवस्थित गरेको छ भने यतापट्टि त्यो कृषि हाट बजार पनि अहिले सम्पर्कमा आइराख्नु भएको छ। अगुवा कृषकहरूसँग सल्लाह गरेपछि उहाँलाई आवश्यकताको के हो त्यो आवश्यकता पहिचान गरेर त्यसलाई पनि सञ्चालन गर्ने तयारीमा छ।
यसअघि बेनीको कालीपुलमा मात्र बस पार्क थियो। कालीपुल बस पार्कमा उत्तरी क्षेत्र, मुस्ताङ र लामो दूरीका सवारी साधन पार्किङ हुने गरेको छ। नयाँ बस पार्कलाई ढलान तथा पिच गरेर व्यवस्थित बनाउन सकेमा अझै प्रभावकारी हुने बजारवासी र यातायात व्यवसायीको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गाउँमा उखु मिल भित्रिएसँगै सङ्खुवासभाको खादबारी नगरपालिकाको वडा नम्बर 2 चेवाका स्थानीयहरूमा खुसियाली छाएको छ। निकै लामो सङ्घर्ष र मेहनतपछि उखु मिल ल्याउन सफल भएको भन्दै चेवावासीमा खुसियाली छाएको हो। खेवाहाङ मेवाहाङको रिपोर्ट। सङ्खुवासभाको खादबारी नगरपालिकाको वडा नम्बर 2 चेवाका स्थानीयहरू गाउँमा नै उखु मिल ल्याएसँगै खुसी भएका छन्। चेवावासीहरू निकै लामो सङ्घर्ष र मेहनतपछि उखु मिल ल्याउन सफल भएका हुन्। केही दिन अघि मात्र गाउँमा उखु मिल भित्राएका चेवावासीमा केही आशा थपिएको छ। उनीहरू उखु मिल नभएकै कारण अन्नबाली मासेर लगाएको उखु खेर जाने भन्दै चिन्तित थिए। तर वडा कार्यालयको सहयोगमा 2,55,000 बराबरको उखु मिल ल्याएपछि केही आशा भने पलाएको छ। 2-4 वर्ष भयो र उखु खेती हामी लगाउन सुरु गरेका छौँ। गत साल हामीलाई त मिलको समस्याले अलिकति समस्या भयो। हाम्रो आधी नै रस हाम्रो खेर गयो र पनि हामीलाई सन्तोषजनकै भयो। अब त नयाँ मिल आएको छ, हामी हर्षोल्लास खुसी छौँ। खादबारी नगरपालिकाले वडा नम्बर 2 लाई उखु पकेट क्षेत्रको रूपमा विकास गर्ने नीति अगाडि बढाएको छ। उखु उत्पादनको हिसाबले धेरै राम्रो मानिएको चेवामा यो भन्दा अगाडि मिल थिएन। नगरपालिकामा पटक पटक माग गर्दा बल्ल तल्ल प्राप्त भएको मिलबाट धेरै फाइदा लिन सकिने उनीहरूको भनाइ छ। खादबारी नगरपालिका वडा नम्बर 2 ले 1 लाख रुपैयाँको बिरुवा खरिद गरी बिक्री वितरण गरिने योजना रहेको वडा कार्यालयले जनाएको छ। उखु उत्पादन सुरु भइसकेको चेवामा उखु मिलसँगै अब सखर बनाउने मेसिनको आवश्यकता खड्किएको छ। गुणस्तरीय सखर उत्पादन गर्न सके अझ फाइदा पुग्ने स्थानीय उखु कृषक होमबहादुर ओझाको भनाइ छ। अब यहाँ दुनियाँभरका यदि अब यो भएका जति बारीमा त्यत्तिकै लडिरहेका छन् उखु लाउनु भने उखुले बहुत फाइदा हुन्छ। अझ यहाँ त गर्नुपर्ने के भने उखुको मिल आयो। अब उखुको मिल आइसकेपछि उखु धेरै सबैजनाले उखु राम्ररी लाएर गुणस्तरीय सखर निकाल्नुपर्छ। त्यो गुणस्तरीय सखर निकाल्ने मिसिन कहाँ पाइन्छ, अब त्यसको खोजीमा जानुपर्छ। यहाँका मान्छे सबै जनता अलिक कुरो बुझाउनु पर्यो क्या। यहाँ चेवामा 100 भन्दा बढी घर परिवारले उखु खेती गरिरहेका छन्। थोरै मात्र खेती गर्ने घर परिवारले पनि मिल आएसँगै खेती बढाउने योजना बनाएका छन्। गाउँमा रहेको विभिन्न प्रकारका समूह तथा टोल विकास संस्थाको भेलाहरूमा पनि खेती बढाउने विषयमा छलफल हुने गरेको उनीहरूको भनाइ छ। मैले त थोरै मात्र लगाएको छ अहिलेसम्म। मिल थिएन, गोरुले घुमाउनु पर्थ्यो। गोरुले घुमाउँदा धेरै समस्या हुन्छ, अनि त्यही भएर थोरै यसो केटाकेटीलाई थोरै खाना स्वास्थ्यका लागि राम्रो भनेर थोरै मात्रामा लगाएको थियो। अब मिल आयो, हामी खुसी छौँ। मिल आएकाले अब मिल आएपछि हामी धेरै रोप्छौँ, बढाउँछौँ। यो 2 नम्बर वार्डमा अझै सबै उत्सुक हुनुहुन्छ उखु रोप्नलाई। सबैजना मिलाएर खुसी भएर सबैले चाहिँ अब उखु खेती लाउने भनेर एउटा सल्लाह नै भएको छ। जस्तै अहिले मैले लगाएको उखुमा 300-400 किलो जति अहिलेको उत्पादन हुन्छ भने अब बाँकी दिनहरूमा म 700-800 किलो, 1000 किलो, 1500 किलोसम्म उत्पादन गर्ने योजना मैले राखेको छु भने मेरा छरछिमेकीले, मेरा साथीभाइहरूले पनि यस्तो किसिमको योजना बनाइरहेका छन्। नगदी बालीको रूपमा रहेको उखु खेतीलाई नगरपालिकाले पकेट क्षेत्र नै घोषणा गरेर काम गर्नु स्वागत योग्य छ। कृषकहरूलाई उत्प्रेरणा हौसला प्रदान गर्दै आधुनिक उपकरण, कृषि ज्ञान समेत दिन सके उखु किसानहरूले राम्रै लाभ लिने पक्का छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मीले कोरोना महामारीपछि नेपालमा पर्यटकलाई आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याइने बताउनु भएको छ। आज पर्यटन बोर्डमा धनसार.com को शुभारम्भ गर्दै उहाँले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू बोर्डले तयार गरिरहेको बताउनु भएको हो। नेपालबाट विभिन्न देशमा जाने विद्यार्थीहरूलाई नेपालको पर्यटकीय क्षेत्रको जानकारीमूलक सामग्री पठाउने कार्यक्रम प्रभावकारी भएको उहाँको भनाइ छ।
उहाँले नेपालको पर्यटकीय क्षेत्रको प्रचारका लागि फोटो पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेकाले पर्यटन बोर्ड सहकार्य गरेर अघि बढ्ने जानकारी दिनुभयो। यति मिठा मिठा बाजाहरू छ, सबै बाजाको छुट्टा छुट्टै म्युजिक भएको एउटा भिडियोमा फरक जान सक्यो भने त्यो कति मिठो हुन्थ्यो होला होइन। अब त्यो म के भने मलाई सर्टै धुनहरू यिनै भिडियोहरूमा हाल्दै 10-15 20वटा नयाँ विभिन्न बाजामा हुने त्यो खालको पनि तपाईँहरूबाट आयो भने त्यो पनि मलाई यो नेपाललाई चिनाउनलाई सहयोग हुने हो। यहाँ धनसा.com मा पर्यटन प्रवर्धन गरेर नेपालको ऐतिहासिक भिडियो, फोटो लगायतका सामग्री हेर्न पाइने बताइएको छ। तनहुँको मानहुकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। सदरमुकामबाट नजिकै भए पनि पूर्वाधार निर्माण नहुँदा ओझेलमा परेको मानहुकोटमा लकडाउन खोलेसँगै घुम्न जाने पर्यटकको संख्या बढेको छ। एक रिपोर्ट। तनहुँको मानहुकोट अहिले पर्यटकीय क्षेत्र बनेको छ। लकडाउन खोलेसँगै मानहुकोट जाने पर्यटक बढेका छन्। मानहुकोटबाट दमौली बजार र हिमालय श्रृङ्खलाहरूको मनमोहक दृश्य छर्लङ्ग देखिन्छ। साथै दमौली बजार आसपासका क्षेत्र कुहिरोले घेरेको हेर्दा निकै आनन्द लाग्छ। मानहुकोटमा शनिबार र सार्वजनिक बिदाको दिन घुम्न आउने धेरै हुन्छन्। जाडो मौसममा न्यानो घाम र बिहान सूर्योदय र बेलुकाको अस्ताउँदो सूर्य नजिकबाट निहाल्न पाउँदा आनन्द लाग्ने बताउँछन् घुम्न पुगेका पर्यटक। पछिल्लो समयमा मानुङमा निकै चाहिँ आन्तरिक पर्यटकहरूको भिडभाड लाग्ने गरेको छ। यसको मुख्य आकर्षकको रूपमा चाहिँ नि यहाँ सूर्योदय हेर्ने र यहीँ चाहिँ नि उत्पत्ति भएको कुहिरोको जुन व्हाइट लेक बस्छ नि हजुरको, यहाँ चाहिँ नि व्हाइट लेक हामीहरूले बादलमा चाहिँ नि एक किसिमको बादलको ताल भन्छौँ, त्यो चाहिँ नि हेर्नको लागि आन्तरिक पर्यटकहरूको चाहिँ नि घुइँचो लागेको अवस्था छ। सुन्दर दृश्य देखिने यो स्थानमा भौतिक पूर्वाधारको विकास गर्न पर्ने स्थानीयको माग छ। व्यास नगरपालिका 5 र म्याग्दी गाउँपालिका 1 मा पर्ने यो क्षेत्रमा मगर समुदायको बसोबास छ। मगर समुदायको संस्कृति यो ठाउँको अर्को आकर्षण हो। हिमाल हेर्नलाई आएको कि यहाँ हिमाल हेर्नलाई आउँछ। अनि के दिनकै मान्छे धेरै आउँछ नि कस्तो छ? कहिले त थुप्रै आउँछ कि अलि हटिया छ। कति वर्ष जति भयो मान्छे आउन थालेको? भयो 3 वर्ष जति भयो, साह्रै धेरै भएको अहिले हो। समुद्री सतहदेखि 1100 मिटर उचाइको मानहुकोटमा निजी क्षेत्रले पूर्वाधार निर्माण गर्न थालेका छन्। यो क्षेत्रमा अहिले क्याम्पिङको सुविधा, होटलको सुविधा र नजिकैका क्षेत्रमा होमस्टेको सुविधा छ। मानुङ महाभारत र 18 पुराणका रचयिता वेदव्यासले तपस्या गरेको व्यास भूमिको सिराममा रहेको यो क्षेत्र धार्मिक रूपले पनि चर्चामा आउने गरेको छ। परापूर्व कालमा व्यासका पिता पराशर ऋषि माझीकी छोरी मत्स्यगन्धासँग प्रेम प्रसङ्ग थालेका बेला लोकले थाहा नपाउन् भनेर मानुङ डाँडाबाट कुहिरो उत्पन्न गरिदिएको प्रसङ्ग धार्मिक ग्रन्थहरूमा सुन्न पाइन्छ। हुनु भनेको लामो चिउँडो गरेको ऋषिले यहाँ तपस्या गर्नुहुन्थ्यो, त्यसैले यसलाई महाहनु हुँदाहुँदै मानुङ भएर गएको भन्ने हाम्रो चाहिँ अब अहिले पौराणहरूमा पनि त्यो खालको कुराहरू भेटिन्छ। र अनि यहाँ पनि यो 700 मानुङ, त्यसपछि यो 700 भनेको यो डाँडोमा 700 घरको बस्ती थियो। त्यसैले योलाई चाहिँ यहाँ सिद्ध बाबा भन्ने एउटा चाहिँ प्रख्यात मन्दिर छ जहाँ आज पूजा पनि चलिरहेछ। त्यो त्यसैको प्रतापले गर्दाखेरि यो सिद्ध बाबाको प्रतापले गर्दा यो महाहनु सिद्ध बाबा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भने महाहनु अलिकति लामो चिउँडा गरिएको ऋषि भएको हुनाले यसको नाम महाहनु रहेको भन्ने किंवदन्तीमा छ। मानिसको संख्या बढे पनि बसोबासको प्रबन्ध धेरैका लागि नभएको अवस्थामा अब व्यवसायका लागि पनि नयाँ लगानी गर्ने अवसर पनि मानहुकोटले दिएको छ। यस्ता प्राकृतिक सौन्दर्यले भरिएका क्षेत्रमा पूर्वाधार निर्माण गरी पर्यटकीय गतिविधि बढाउन आवश्यक छ। पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएको यस तनहुँको मानुङकोट पृथ्वी राजमार्गबाट मात्र 6 किलोमिटर उचाइमा रहेको यस स्थानमा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। तर यहाँ आइपुग्दाखेरि जो कोहीलाई पनि स्थानीय सरकारले प्रदेश सरकारले खासै व्यवस्थित गरेको पाइँदैन। यसमा विशेष तरिकाले व्यवस्थित तरिकाले यहाँकै स्थानीय सरकार व्यास नगरपालिकाले यस ठाउँलाई राम्रो बनाउने सुन्दर बनाउनेतिर लाग्ने हो भने पक्कै पनि मानुङकोटले स्वदेशी मात्र होइन विदेशी पर्यटकको पनि मन जित्न सक्नेछ र एउटा उत्कृष्ट पर्यटक स्थलको रूपमा हासिल गर्न सक्नेछ। क्यामेरामा शिखर कार्कीका साथ सुभाष पौडेल, मानुङकोट, तनहुँ। मानहुकोटमा आन्तरिक पर्यटकको घुइँचोको यो प्रसङ्गपछि अब पालो भोजपुरको। भोजपुरको सबैभन्दा अग्लो छाँगे झरनामा आन्तरिक पर्यटकहरूको आगमन बढेको छ।
रमणीय ठाउँको खोजीमा हुनेहरू भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 3 मा रहेको 139 मिटर अग्लो छाँगे झरना हेर्न पुग्ने गरेका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको पर्यटकीय क्षेत्र छाँगे झरनामा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। प्रचार प्रसार नभएका कारण ओझेलमा परेको झरना केही समय अगाडिदेखि चर्चामा आएको हो। चर्चामा आएसँगै प्रदेश सरकारको लगानीमा झरनासम्म जाने करिब 700 सिडी निर्माण भएपछि पर्यटकहरूको आकर्षण बढेको छ। 139 मिटर उचाइ रहेको झरना भोजपुरको सबैभन्दा अग्लो झरना हो। यस झरना भएको क्षेत्रलाई छाँगे धाम भनेर पनि चिनिन्छ। छाँगे धाम र झरना सँगै भएकोले धार्मिक पर्यटकहरू समेत आउने गरेका छन्। प्राकृतिक रूपमा पहिलादेखि नै सिर्जना भएको ठाउँ हो, तर पनि यहाँ यो ठाउँ चाहिँ अलिकति यस्तो यस्तो यसरी डेभलप हुँदै गइरहेको थिएन। हिजो चाहिँ अब यसको विषयमा चर्चा परिचर्चा नभएको हो र केही वर्ष लगभग त्यस्तै 5-6 वर्ष अगाडिदेखि यो अलिक चर्चामा आइरहेको छ। प्रदेश सरकारबाट 76-77 को बजेटबाट विनियोजित 50 लाख विनियोजित भए पछाडि यहाँ चाहिँ धेरै संरचनाहरू बनिएको छ। धार्मिक आस्थाले आउने पर्यटकहरूको लागि छाँगे धाम भएको र मनोरञ्जनका लागि आउने पर्यटकहरूको लागि झरना रहेका कारण पनि पर्यटकको संख्या बढ्दै गएको छ। झरनाको प्रचार प्रसारका साथै व्यवस्थित गर्न सके आन्तरिकका साथै बाह्य पर्यटक समेत भित्र्याउन सकिने सम्भावना रहेको छ। यो छाँगे झरना चाहिँ 139 मिटर लामो रहेछ र यसको चाहिँ दुईटा महत्त्व रहेछ। एउटा धार्मिक महत्त्व र एउटा चाहिँ प्राकृतिक महत्त्व सँगसँगै रहेछ। यसमा चाहिँ म यो नजिकै भए पनि म पनि यसपालि मात्रै यो झरनाको चाहिँ अवलोकन गर्न यसपालि आइयो। हेर्दाखेरि धेरै राम्रो, एकदम राम्रो ठाउँ रहेछ। धार्मिक आस्थाको रूपले पनि एकपटक जानुपर्ने र प्राकृतिक सौन्दर्यतामा रमाउन पनि एकपटक पुग्नै पर्ने ठाउँ रहेछ। मेरो फर्स्टचोटि हो, मलाई यति यस्तो आत्मग्लानी भयो यो ठाउँमा अहिलेसम्म नआउनु। यस्तो चिज रहेछ, अवसर गुमाएको रहेछौँ। मलाई यस्तो आज आएर हेरेँ यो ठाउँ, यस्तो पर्यटक क्षेत्र रहेछ। मलाई आफैमा मलाई आलोचित भएको छु। यो ठाउँमा आउनुपर्ने ठाउँमा हामी छुटाएछौँ। यो चिज यस्तो ठाउँमा रहेछ, यस्तो पर्यटक स्थल रहेछ। व्यवस्थित होमस्टे, होटल साथै बाटो व्यवस्थित गर्ने हो भने पर्यटकको संख्या अझै बढ्ने सम्भावना रहेको छ। यस क्षेत्रमा रहेको सांस्कृतिक र धार्मिक महत्त्वको प्रचार प्रसार हुन सके थप पर्यटक भित्र्याउन सकिने पर्यटन क्षेत्रका ज्ञाताहरूको भनाइ छ। भोजपुरको सबैभन्दा अग्लो यो चाहिँ प्रचार प्रसारको पनि कमीले गर्दाखेरि चाहिँ यो अलिकति पछि परिरहेको हैन, पर्यटकीय स्थलको रूपमा चाहिँ विकास हुन नसकिरहेको अथवा यसको प्रवर्धन हुन नसकिरहेको अवस्था छ। पहिलो कुरा चाहिँ यहाँनिर पूर्वाधारहरूको पनि विकास गर्नु पर्यो। जस्तै बाटोघाटो राम्रोसँगले छैन हैन। पर्यटन विकास गर्नको लागि पर्यटकहरूलाई चाहिँ खान बस्नको लागि सेवा सुविधाहरू, पर्यटकहरूलाई चाहिँ आराम गर्नको लागि सेवा सुविधाहरू, त्यो सेवा सुविधाहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रचार प्रसार सुरु भएसँगै पर्यटकको आवागमन बढेको भए पनि पर्यटकको संख्या बढ्दै जाँदा व्यवस्थापनका अन्य कामहरू समेत हुन जरुरी छ। यसो हुन सके पर्यटकको संख्या बढ्ने मात्र नभई झरना अवलोकन गर्न आउने पर्यटकलाई थप सुविधा पुग्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,56,69,000 भन्दा बढी र आगामी मङ्सिर 25 गते अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक बस्दै वार्षिक साधारण सभा सहित 23 भन्दा बढी एजेन्डा तय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले किसानका उत्पादनको बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। आज काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीका माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चित गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 26 वटा बजार निर्माण गर्ने अभियान चलाएको
किसानको उत्पादनको बिक्री तिनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने बताउनुभयो। त्यस्तै किसानले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीले आफै बजारको स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने बताउनुभयो। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकोले बिचौलियालाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको बताउनुभयो। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालले बताउनु भएको छ। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वस्थ खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गरिने मन्त्री अर्यालले बताउनु भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 1272 जना संक्रमित, 2575 जना निको भए। सरकार विरुद्ध आन्दोलन गर्ने कांग्रेसको निर्णय, मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने सरकारले प्रतिपक्षीको विचारलाई निषेध गरेको आरोप। उदयपुरको कटारी स्थित सौर्य सिमेन्ट उद्योगको चुन ढुङ्गा खानीमा शक्तिशाली बम विस्फोट हुँदा 5 कामदार घाइते, 1 स्काभेटर र 1 मोटरसाइकल ध्वस्त। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,56,69,हजार नाग्यो, 15,14,600 बढीको मृत्यु। र आगामी मङ्सिर 25 गते अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक बस्दै वार्षिक साधारण सभा सहित 23 भन्दा बढी एजेन्डा तय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।